संसदीय निर्वाचनको परिणाम लगभग सार्वजनिक भइसकेको छ स्थिर सरकारको सहित दलहरू गठबन्धन गरेर चुनावमा होमिए पनि निर्वाचन मत परिणाम दलगत कुरै छोडौं गठबन्धन गर्दा समेत सोचे अनुरूप नतिजा प्राप्त गर्न सकेनन् कुनै पनि दलले सरकार गठन गर्न स्पष्ट बहुमत प्राप्त गरेन संघ्र प्रदेश दुवैमा दलहरू एक आपसमा मिलेर सरकार गठन गर्नुको विकल्प छैन यद्यपि दलहरूले सरकार गठनको कसरत अघि बढाइसकेका छन् दलहरूले प्राप्त गरेको मत परिणामका आधारमा सात प्रदेशको सरकार गठन, प्रदेश गठन सहज भने छैन प्रत्यक्षतर्फ छपन्न र समानुपातिक तर्फ सडतिस गरी जम्मा तिरानब्बे सदस्य रहेको प्रदेश एकमा प्रत्यक्षतर्फ एमाले एक्लैको पच्चिस सिट छ तर हाल गठबन्धनमा रहेका सबैको सिट संख्या प्रत्यक्षतर्फ उनास हुनेछ भने एमाले र राप्रपा मीले विपक्षी गठबन्धनलाई सत्ताइस सिट प्राप्त हुनेछ गठबन्धन हावी हुने, गठ हा हुने प्रश्न छ प्रदेशमा प्रत्यक्षी र समानुपातिकर्फ त्रिचालिस गरी एक जनाको सात प्रदेश सभा गठन हुन्छ मध्येसमा पहिलो दल बनेको एमाले प्रत्यक्षतर्फ तर्फ पन्ध्र स्थानमा जित हासिल गरेको छ गठबन्धनको मत जोड्दा मध्यसमा उदाएको सिके राउत नेतृत्वको जनमत पार्टी निर्णायक बन्ने देखिन्छ सिके राउत जुन कित्तामा ढल्किन्छन् त्यसैको सरकार बन्ने पक्का छ यसैको आधारमा टेकेर सिके राउत मुख्यमन्त्रीको दावी गर्न भ्याइसकेका छन् विगतको चुनावमा प्रदेश सरकारको नेतृत्व गरेका अन्य मधेसवादी दल सत्ता गठबन्धनकै सहारामा उभिने प्रश्न छ खास गरेर मधेसी र जनजातिको यो स्वभाव हुँदैन उनीहरू चाहिँ दृढ हुन्छ जहाँ गए पनि अन्य पार्टीहरू कसले के गर्छ अरूको दोष लिनु हुँदैन हामीले र हामीले त्यस्तो गरेका छैनौँ बरु विगतको इतिहास हेर्नु हो भने त नेकपा पार्टी बन्यो आफै चाहिँ टुटेर कहाँदेखि कहाँ गयो होइन आफै टुटफुट भयो सत्ता समीकरणको हिसाब किताबमा त्यसकारण हामी चाहिँ प्रष्ट छौँ यो गठबन्धन सत्ता शक्तिको उसमा सङ्घर्षमा केही भएन कायम रह्यो भने हामी यो गठबन्धनमा चुनाव लड्न गएका थियौँ हामी चाहिँ यही गठबन्धनसँगै अगाडि यता प्रत्यक्षतर्फ जना र समानुपातिक चौवालिस सदस्य रहेको बागमती प्रदेशमा प्रत्यक्षतर्फ भने बहुमत छ एमाले बाह्र सिटमा सीमित रहँदा काङ्ग्रेस एक्लैले चौबिस सिट जितेको छ गठबन्धनका अन्य दलको मत समेत जोड्दा बागमती प्रदेश सरकारको नेतृत्व गठबन्धनले गर्ने स्पष्ट छ प्रत्यक्षतर्फ छत्तिस र समानुपातिक तर्फ चौबिस गरी साठीजना सदस्य रहेको गञ्जकीमा पनि सत्ता गठबन्धनको बहुमत पुग्ने देखिन्छ प्रत्यक्षमा एमालेको बाह्र सिट छ भने गठबन्धन सिट छ यता लुम्बिनीतिकर्फ पैतिस गरी सतासी जना सदस्य हुनेछ यहाँ गठबन्धनकै सरकार बनाउन कङ्ग्रेस प्रयत्नशील छ प्रत्यक्षतर्फ चौबिस र समानुपातिकर्फ सोह्र गरी चालिस जना सदस्य रहेको कर्णालीमा कङ्ग्रेस र माओवादीले नौ नौ स्थानमा जितेका छन् एमाले पाँच स्थानमा विजय भएको छ कर्णालीमा पनि गठबन्धनको सुविधाजनक सरकार बन्ने अवस्था छ सुदूरपश्चिम प्रदेशमा प्रत्यक्षतर्फ बत्तीस र समानुपातिकर्फ एक्काइस गरी त्रिपन्नजना सदस्य छ मत परिणामका आधारमा गठबन्धनकै सरकार बन्ने सम्भावना बलियो छ यहाँ प्रत्यक्षतर्फ एमाले तीन सिट जितेको छ भने गठबन्धनभित्रका दलको मात्र एक्काइस सिट छ गठबन्धनको नेतृत्व गरिरहेको काङ्ग्रेस आवश्यकता अनुसार प्रदेश सरकारको नेतृत्व दलगत विभाजन गरेरै भए पनि सबै प्रदेशमा गठबन्धनकै सरकार गठन गर्ने कसरतमा छ एउटा प्रदेशमा एउटा दलले चाहिँ नेतृत्व गऱ्यो भने अर्को दलले फेरि यहाँ पनि हाम्रो राम्रै सङ्ख्या छ त्यहाँ हामीले तपाईँहरूलाई समर्थन गर्दैछौँ भने यहाँ हामीलाई समर्थन गर्नु भन्ने कुरा अवश्य पनि आउँछ यसको अब चाहिँ छलफल हुन्छ पार्टी नेतृत्व तहमा छलफल भएर अनि त्यो प्रक्रिया चाहिँ अगाडि बढ्छ र कुन प्रदेशमा कसको नेतृत्व हुन्छ भने त हेर्नु विगतमा दुई तिहाई बहुमत हुँदा समेत पटक पटक सरकार फेरबदलको बदलको चक्रव्यूहमा फँसेको प्रदेश सरकार यो पटक थप अस्थिरतामय हुने पक्का छ प्रदेश सरकारलाई नेताहरूको मन्त्री मोह मेटाउने आसेपासे पोस्ने थलो बनाएका दलहरूलाई यो पटक थप सहजता मिलेको छ सरकार गठन गर्ने र ढाल्ने खेलमा उद्धत प्रवृत्ति यो पटक थप विस्तार हुने पक्का छ यो टेलिभिजनका लागि क्यामेरामा श्रीर श्रेष्ठका साथमा निम्लकेश काठमाडौँ